नारीकुटेनमा तपाईँले कति समय बिताउनु भयो, कसरी तपाईँ एटिसी हुन आइपुग्नु भयो, थोरै पृष्ठभूमि छ तपाईँ क्यानमा कसरी जोडिनु भयो यसको पृष्ठभूमि चेक गर्नु? अब यस्तो सुरजी, जस्तो म चाहिँ कुनै सिभिल एभिएसन अथोरिटीमा चाहिँ डिजी हुँला कुनै पदमा पाउँला भनेर चाहिँ सेवा प्रेस गरे होइन, होइन ब्याचलर गरियो, त्यसपछि अनिखेरि जागिरको सिलसिलामा तुरुन्तै नै तत्कालीन हवाई विभागमा एयर ट्राफिक कन्ट्रोलर भन्ने पद खुल्यो, त्यसमा हामीले अप्लाई गरियो र सौभाग्यवशमा पास भएँ। र एटिसीको रूपमा काम गर्दा गर्दै विभिन्न जिम्मेवारी मैले अधिकांश चाहिँ तपाईँको सेफ्टीको फिल्डमा काम गरेँ र पछिल्लो पटक चाहिँ म चाहिँ डेप्युटी डिजी सेफ्टी हेर्ने करिब 4 वर्ष मैले काम गरेँ। र त्यसपछि नेपाल सरकारले मलाई चाहिँ नागरिक उड्डयन प्राधिकरणको महाराष्ट्रको पदमा 2076 साल असार 13 गतेदेखि चाहिँ नियुक्त गरेको थियो। यो हवाई उड्डयन कति वर्ष जम्मा? मेरो हवाई विभाग र अहिले प्राधिकरण गरेर 30 वर्ष 10 महिना जति मैले कार्य गरेको छु। नेपालको उड्डयन क्षेत्र तपाईँ छिर्दा कस्तो थियो, आज तपाईँ निस्किँदा चाहिँ कस्तो पाउनु भयो? त्यति बेला हवाई विभाग थियो हेर्नुहोस् होइन, एउटा विमानस्थलको अवस्था पनि नाजुक थियो भनौँ, एक किसिमले हुलाक सेवा विभाग हवाई विभाग उस्तै अवस्थामा थिए होइन, सरकारी संयन्त्र बजेटको अभाव, त्यसपछि व्यापारिक प्रिन्सिपल भन्ने कुरा थिएन र प्राधिकरण भइसकेपछि एकदमै विस्तार भएको छ हेर्नुहोस्। अहिले चाहिँ तपाईँको पाहाडका कति 36 वटा एयरपोर्टहरू पिच भइसकेका छन् होइन, त्यही इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका काम पनि प्रशस्त भइरहेका छन् र प्राधिकरणले आफ्नै साधन स्रोतबाट विदेशी लगानीमा ऋण लिएर पनि धेरै पूर्वाधार विकासका कामहरू गरेको छ र त्यसको लोनहरू पनि गत वर्षमा काल चुक्ता गरिसकेका छौँ र अब नयाँ ठुला प्रोजेक्टहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ, जस्तो चाहिँ गौतम बुद्ध पोखरा र अब निजगढको पनि कुरा आइरहेछ होइन, र साथसाथै विभिन्न आन्तरिक विमानस्थलहरूको पनि हामीले पूर्वाधार विकासका कामहरू रेपिडली अगाडि बढाएका छौँ। त्यसले गर्दा चाहिँ यो अटोनोमस संस्था हुनुको आफ्नै किसिमको चाहिँ एउटा चाहिँ यो जुन इकोनोमिक स्वायत्तता छ, डिसिजन मेकिङमा स्वायत्तता छ र कर्मचारीहरूलाई पनि यसले निजामती कर्मचारीभन्दा राम्रो सेवा सुविधा दिएको छ, त्यसले गर्दाखेरि पनि संस्थाको चाहिँ प्रोडक्टिभिटी बढेको मैले ठान्दछु। नेपालको निजामती संस्थान लगायतका क्षेत्रसँग तुलना गर्दा यस क्षेत्रको सबैभन्दा राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो? अब एउटा चाहिँ सिभिल सर्भिस अथोरिटी भनेको संस्थाभरि एउटा चाहिँ यसको आफ्नै किसिमको ग्ल्यामर छ, आफ्नै महत्त्व छ। संस्थाभरि मूलत सिभिल सर्भिस अथोरिटी भनेको नियामक नै हुन्छ हेर्नुहोस्, सेवा प्रदान गर्ने एयरपोर्ट बनाउने यस्तो कामहरू यसले गर्दैन होइन, र केही चाहिँ अब सीमित मुलुकहरू हामी जस्तै अन्डर डेभलप कन्ट्रीहरू यस्तोमा मात्रै सबै काम एउटै संस्थाले गर्ने गरेको हुन्छ होइन, र हाम्रो सार्वजनिक संस्थाहरूको समस्या भनेको एउटा चाहिँ स्वायत्तता भए तापनि कतिपय कुराहरूमा डिसिजन मेकिङहरूमा चाहिँ हामीले अब मन्त्रालय अथवा चाहिँ अर्थ मन्त्रालयको भर पर्नुपर्ने हुन्छ र त्यहाँको जुन ब्युरोक्रासीले कतिपय कुराहरू सिभिल एभिएसन सेक्टरमा जुन हामी जसरी जानुपर्छ, संसारका अरू देशहरू कसरी अगाडि बढेका छन्, यो डाइनामिक सेक्टर हो नि त, त्यसलाई नबुझिँदाखेरि हामीले धेरै कुराहरू अगाडि बढाउन सकेका छैनौँ होइन। तथापि हामीले चाहिँ पक्कै पनि एउटा हवाई विभागको विभागीय ढाँचाभन्दा चाहिँ यसमा स्वायत्तता पाएकै छौँ र त्यही अनुसार काम चाहिँ गरेका छौँ। जस्तो बेला बेलामा चाहिँ प्राधिकरण भर्सेस त्रिभुवन विमानस्थल, मन्त्रालय भर्सेस प्राधिकरणको टकराव भएको देखियो, यो टिआइए भर्सेस क्यान भर्सेस मन्त्रालयको यो वास्तवमा द्वन्द्व चाहिँ यो केमा अल्झेको, तपाईँको जुन यो 3 दशक लामो अनुभवमा चाहिँ ठ्याक्कै यो टकराव चाहिँ कहाँ हो, यहाँनिर चाहिँ लाइन चाहिँ डिमार्केसन लाइन चाहिँ कहाँनिर छुट्टिनु पर्ने के हो? सन्दर्भ पहिले म चाहिँ मन्त्रालय र प्राधिकरणको कुरा गर्छु। हवाई विभाग प्राधिकरणमा भइसकेपछि त्यहाँका तत्कालीन त्यति समयका चाहिँ फर्स्ट क्लास तहका सचिव स्तरका कर्मचारीहरूले नेपाल सरकारमा सचिव हुने समय मौका पाइन्छ, त्यसले गर्दाखेरि उहाँले केही ठाउँहरू राख्नुभयो, 2 वटा सहसचिवको दरबन्दी राखियो पर्यटन मन्त्रालयमा र त्यही अनुसार केही साथीहरू त्यहाँ विशेष गरी एटिसी ब्याकग्राउन्डका साथीहरू चाहिँ त्यहाँको पदस्थापना बस्नुभयो र त्यहाँदेखि नै तपाईँको टकराव सुरु भयो र उहाँहरूले के गर्ने त्यहाँ बसेर भन्दाखेरि उहाँहरूले प्राधिकरणमा जे काम गर्नुहुन्थ्यो तत्कालीन हवाई विभागमा त्यही काम नै गर्न खोज्नुभयो। जस्तो भन्नुहोस् न, वायुसेवा कम्पनीलाई इजाजत दिने कुराहरू उहाँहरूले इजाजत दिनुहुन्छ, मन्त्रालयले प्राधिकरणले चाहिँ अपरेटिङ सर्टिफिकेट दिन्छ, फरक के छ त होइन, यो डुप्लिकेसन कामहरू मात्रै छ के त्यो हरेक कुराहरूमा चाहिँ। जस्तो अब त्यहाँ भनेको मान्छेहरू अर्ध प्राविधिक मान्छु म उहाँहरूलाई, अब हाम्रो हामी कहाँ भनेको चाहिँ फुल फ्लेज रूपमा स्पेसलाइज मान्छेहरू हो, तर ती अर्ध प्राविधिक जनशक्तिले चाहिँ प्राधिकरणको चाहिँ स्पेसलाइज जनशक्तिलाई डिक्टेट गर्ने होइन त्यस्ता कामहरू भए र द्वन्द्वको कारण एउटा त्यो पनि हो। जहाँसम्म प्राधिकरण र चाहिँ प्राधिकरण र यसभित्रकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ, त्यो चाहिँ व्यक्तिगत टक्राव हो हेर्नुहोस् होइन। एउटा के भन्नुपर्छ भन्दा प्राधिकरण संस्थामा उच्च तहका पदहरू धेरै भए, तत्कालीन हवाई विभागका सहसचिवहरू, उपसचिवहरू, शाखा अधिकृत तहका जुन जनशक्ति थिए तिनलाई एड्रेस गर्नको लागि चाहिँ एउटा चाहिँ बोझिलो संस्था बनाइयो, विशेष गरिकन चाहिँ माथिल्ला पदहरू 10, 11, 12 चाहिँ ठुलो सङ्ख्यामा जनशक्ति 6 वटा 10, 12 तहका जनशक्ति छन् यहाँ हामीका विशेष श्रेणीका, त्यस्तै 25 वटा 11 तहका छन् अनि 75 वटा 10 तहका दलहरू छन्। भनेपछि यो वर्कलोडको तुलनामा जनशक्तिहरू धेरै भए,
त्यसले गर्दा टक्राहट बढेको कारण त्यो हो र अर्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ नेचर के छ भन्दाखेरि त्यहाँ पब्लिक रिलेसन बढी हुन्छ होइन अब विदेशी स्वदेशी सबै व्यक्तिहरू त्यहाँबाट जाने आउने गर्छन् र त्यहाँको जनरल म्यानेजर ले जहिले पनि चाहिँ डिजीसँग नागरिक विमान प्राधिकरण डिजीसँग चाहिँ टसल गर्न खोजेको मैले देखेको छु विगतमा होइन त्यसले गर्दा यो चाहिँ एउटा व्यक्तिगत टकरारको कुरो हो र यो साङ्गठनिक एउटा चाहिँ हाम्रो जुन मैले भने अग्रणी चाडको जुन कमजोरी त्यसले गर्दा पनि यो चाहिँ टकराहट भएको पाएको छु मैले। एकजना पर्यटन सचिवले चाहिँ केसँग अगाडि भन्नुभएको थियो तपाईँले पनि सुन्नुभएको थियो यो नेपालमा चाहिँ हवाई बिचौलियाको कारणले गर्दाखेरि मैले जानु पर्यो भनेर सचिवले भन्नुभएको थियो यो बिचौलिया हवाई माफिया भन्ने जुन शब्द छ अथवा यी छन् नि यस्तो खालको शक्ति केन्द्रको कतिको दबाब झेल्नुपर्छ यसको दबाबको बारेमा बताइदिनु कस्तो हुन्छ। अब यो हवाई माफिया भनेको जुन एयरलाइन सेक्टर छ मैले चाहिँ त्यस्तो उहाँहरूबाट दबाब पाएको छैन होइन पछिल्लो समयमा जुन हामीहरूले युको सेफ लिस्टमा आइसकेपछि इकाओको चाहिँ सेफ लिस्टमा आइसकेपछि सहकार्य गरेर धेरै कामहरू गरेका छौँ र एभिएसनको सेफ्टीको सेक्टरमा धेरै सुधार गरेका छौँ र मैले वायुसेवा कम्पनीहरूबाट कुनै किसिमको दबाब पाएको छैन होइन अब हो अरूहरू सानातिना तपाईँको ठेकदार सेकदार त्यो एयरपोर्टमा पसल कवलहरू गर्ने चाहिँ त्यो त्यो हुन्छन् मान्छे व्यक्तिहरू यिनीहरू चाहिँ बढी चलखेल गर्ने मान्छे यिनीहरू हुन् होइन त एयरलाइन्स इन्डस्ट्रीले चाहिँ यस्तो चलखेल गर्ने दबाब दिने काम चाहिँ मैले गरेको भेटेको छैन। नडाटी भन्नुहोस् तपाईँ नेतृत्वमा नहुँदा राजनीतिक दबाब चाहिँ कतिको झेल्नु पर्नु रहेछ। मैले यहाँ फ्रेङ्कली भन्नुपर्छ एउटा कुरा सुरजी अहिले सुन्छु मैले चाहिँ सिभिलेसनको डिजीको लागि चाहिँ मान्छेहरू विभिन्न किसिमको प्रपोजल लिएर माथि माथि कुदेको देख्छु मैले होइन तर मभन्दा अगाडिका सञ्जीव गौतम र यसपछि म हामीहरूले कुनै पनि किसिमको चाहिँ कुनै किसिमको चाहिँ कम्प्रोमाइज गर्नु परेन र त्यति बेलाको सरकारले जुन बेला हामी चाहिँ म त अब तपाईँको प्रत्यक्ष प्रधानमन्त्री हुन्थ्यो केपी शर्मा ओली उहाँको पालामा उहाँ नै हाम्रो पर्यटन मन्त्रालय जिम्मा सम्हाल्नु भएको थियो त्यो बेला म डिजी भएर आएँ म सबभन्दा वरिष्ठ व्यक्ति थिएँ त्यहाँको त्यो नाताले पनि एउटा चाहिँ सरकारले मलाई विश्वास गर्यो र मलाई आफ्नो कार्यकालमा तत्कालीन सरकार र त्यो सरकारसँग सम्बन्धित व्यक्तिहरूबाट कुनै पनि किसिमको चाहिँ तपाईँको दबाब परेन कुनै काम गरिदिनु अथवा नगरिदिनु भन्ने किसिमको मैले दबाबको सामना मैले गर्नु परेन। तपाईँले अबको बाँकी जीवनमा सम्झन र गर्व गर्न लायक काम चाहिँ के हुन्छ अब बाँकी जीवनमा तपाईँले सम्झिनु पऱ्यो भने मैले यो गरेर आउँदा तपाईँले सम्झन लायक कामहरू डेफिनेटली त्यो कुराहरू छन् हेर्नुहोस् म चाहिँ कस्तो सोच्ने मान्छे भन्दाखेरि जुन हाम्रो हवाई क्षेत्रको समस्या भनेको चाहिँ यो काठमाडौँ एयरपोर्टकै समस्या बढी देखाइन्छ होइन ब्यागेज ढिलो आउने ट्रली नभएको टोइलेट फोहोर भएको यी झिना मसिना कुरा जुन कि त्यहाँको चाहिँ व्यवस्थापकीय समस्याहरू के त्यो कुरा होइन त्यो कुरा त उसले समाधान गर्नु पऱ्यो होइन मेरो फोकस चाहिँ के छ भन्दाखेरि एभिएसन सेक्टरमा हामी कसरी कता जाने हो त यसरी सोध्नु पऱ्यो होइन सबभन्दा त्रुटि के छ भन्दाखेरि एभिएसन सेक्टर मास ट्रान्सपोर्ट र मास क्याजुअलिटीको हाई रिस्क भएको सेक्टर हेर्नुहोस् हामी कति दुर्घटनाहरूमा तपाईँको चाहिँ सिभिल एभिएसनकै रोलको बारेमा पनि क्वेसन उठेको छ होइन हामीले डिफेन्ड गर्दा गर्दै पनि रिपोर्टहरूमा ती कुरा आएका छन् त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिलो आवश्यकता हामी आफै नागरिक उड्डयन क्षेत्रमा सेवा पनि दिइरहने अनि त्यो सेवाको गुणस्तर पनि आफै निर्धारण गर्ने अनि चाहिँ त्यसको चाहिँ नियमन पनि आफै गर्ने यो हुँदैन होइन त्यसले गर्दा यसलाई चाहिँ छुट्याउनै पर्छ यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो भनेर हामीले म डिजी भएर आइसकेपछि यसमा मैले तत्कालीन मन्त्री योगेश भट्टराई तत्कालीन सचिव केदार बहादुर अधिकारी उहाँलाई कन्भिन्स गरेँ र उहाँहरू हामी हाम्रो तिनजनाको भन्नुपर्छ सहकार्यमा चाहिँ यो कुरा अगाडि बढ्यो क्याबिनेटले पास गर्यो राष्ट्रसभामा पेस भयो राष्ट्रसभा पेस भएर अस्ति सर्वसम्मतिले पास भएर प्रतिनिधि सभा अनुमोदनको लागि गरेको छ सबभन्दा पहिलो काम यो यो नगरिकन पब्लिक सेफ्टी इन्स्योर हुन सक्दैन सिभिल एभिएसन सेक्टरको गुणस्तर बढ्न सक्दैन एयरलाइन्समा त नियमन गरेर हुन्छ एयरलाइन्स कहाँ अपरेट गर्छ एयरपोर्टमा एयरलाइन्स कहाँ उड्छ एयर स्पेसमा त्यो कन्ट्रोल कसले गर्छ सिभिल एभिएसन अथोरिटीले आफै नै गर्छ त्यो एयरपोर्ट कसले सञ्चालन गर्छ अथोरिटीले आफै सञ्चालन गर्छ अनि त्यहाँ चाहिँ कन्फ्लिक्ट इन्ट्रेस्ट भएन र त्यसले गर्दा सबभन्दा पहिलो हाम्रो एभिएसन सेक्टरको चाहिँ सुधारको लागि पूर्व शर्त भनेको यही नै हो यसमा मैले जोड गरेँ र यो पास हुने अवस्थामै थियो पास पनि हुन्थ्यो होला तर हाम्रो दुर्भाग्यवश हाम्रो पोलिटिकल अवस्थाले गर्दाखेरि लामो समय संसद अवरुद्ध भयो संसद विघटन हुने फेरि पुनर्स्थापना हुने अहिले फेरि तपाईँको चाहिँ सुचारू भएको छ त्यही बेला त्यही स्लटमा पारेर राष्ट्रसभाले पास गर्यो अब सरकारले र इभेन सबै तर्फबाट बच्चा मिडियाले पनि पब्लिकले पनि प्रेसर दिनुपर्छ कि एभिएसन सेक्टरमा यो स्वीकार्य हुँदैन छिटोभन्दा छिटो यो दुईवटा विधेयकलाई पास गरेर नियामक र सेवा प्रदायक संस्था स्थापना गर्नुपर्छ पहिलो मेरो प्राथमिकता यो थियो दोस्रो प्राथमिकता भनेको एयरपोर्टहरू संसारमा कहीँ पनि सरकारले एयरपोर्ट चलाउँदैन हेर्नुहोस् विशेष गरी हाम्रो देशमा जहाँ त्यसै पनि गभर्नेन्स अत्यन्त पुअर छ कर्मचारी काम गर्दैनन् त्यस्तो ठाउँमा तपाईँको चाहिँ सरकारी कर्मचारी चलाएर एयरपोर्ट हामी गुणस्तर खोज्ने यो भनेको तपाईँको चाहिँ बालुवा पिलर तेल निकाल्नु भने जस्तै हो सम्भव छैन यसले हामीले विश्वका अरू देशले कसरी सञ्चालित गर्छ तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् म्यानमार जस्तो देश जुन चाहिँ डेमोक्रेटिक देश होइन नि त त्यहाँसम्मै त्यहाँका अन्तर्राष्ट्रिय एयरपोर्टहरू विदेशी नाम चलेका संस्थाहरूसँग सहकार्य गरेर सञ्चालन गरेको छ पडोसी देश भारतकै कुरा गर्नुहोस् भारतका तपाईँको चाहिँ 15 एयरपोर्टहरू अहिले चाहिँ पिपिपी मोडलमा
सञ्चालन गरिएका छन्। अरु देशहरुमा पनि डेभलप कन्ट्रीको त कुरै छोडौँ, त्यहाँ त हरेक एयरपोर्ट आफैमा इन्डिपेन्डेन्ट एउटा चाहिँ संस्था हुन्छ। भनेपछि हामीले सिभिल एभिएसन अथोरिटीले भयभरका एयरपोर्ट चलाएर अनि त्यहाँ गुणस्तर खोज्ने, त्यसले गर्दा अब हामीले कम्ती आउने सुरुवात गरौँ, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू राम्रा विदेशी संस्थासँग सहकार्य गरेर सञ्चालन गरौँ, ताकि तिनको सेवाको स्तर बढोस्, तिनीहरू भाइबल हुन्। उसले त तपाईँको मार्केटिङ कन्सेप्टमा सोध्छ नि त, एयरपोर्टको बिजनेस हेर्छ नि त, कर्मचारीले के सोध्छ। त्यसले गर्दा त्यसरी जाउँ भन्ने उद्देश्यले चाहिँ गौतम बुद्ध एयरपोर्टमा हामीले प्रयास गऱ्यौँ। म्युनिक एयरपोर्टसँग उनीहरू आउनुभएको थियो, उहाँहरू G2G मोडलमा अगाडि बढिएको थियो, सम्झौता गर्ने अन्तिम समयमा आएर अर्थ मन्त्रालयबाट यसमा चाहिँ सहमति प्राप्त हुन सकेन, यो दुर्भाग्य हो होइन। त्यसले गर्दा यो प्रोसेस अड्कियो, तथापि हामीहरूले ADBसँग चाहिँ सम्झौता गरेर चाहिँ नयाँ मोडलमा कसरी विमान सञ्चालन गरेँ, तपाईँहरूले खालि लगानी मात्रै गर्ने सञ्चालन हुन सक्छ छैन, कसरी सञ्चालन गर्ने त्यो पनि तपाईँ सहयोग गर्नु पऱ्यो भनेपछि उहाँहरूले स्टडी गरिदिनु भएको छ। त्यो प्रस्ताव क्याबिनेटमा पेस भएको थियो, अहिले सरकार चेन्ज हुनाले फर्केको छ र सम्भवतः फेरि पनि नयाँ मन्त्रीजी आएपछि अगाडि बढ्छ होला, दोस्रो कुरा यो। तेस्रो कुरो, नागरिकले प्रशिक्षण प्रशिक्षण सिभिल एभिएसन ट्रेनिङ सेन्टरबाट चाहिँ सिभिल एभिएसन अथोरिटीबाट चाहिँ कार्यालयको रूप परेको छ, त्यहाँ हाम्रा मान्छेहरूले नै तालिम दिन्छन्, पढाउँछन्, त्यसको गुणस्तर के छ, सबै पास भएका आजसम्म कुनै रेकर्ड छैन फेल भएको, भनेपछि त्यसको दायरा बढाउने नबढाउने, खालि एयर ट्राफिक कन्ट्रोलर थाएर सीमित तालिम गरेर चाहिँ हामीले नेपालमा चाहिँ 10 जनसँग उत्पादन गर्न सक्छौँ, सक्दैनौँ नि। त्यसले गर्दा हामीले वर्षेनी तालिममा विदेश जाने जुन हाम्रो चाहिँ रकम छ अथवा साधन स्रोत छ, त्यसलाई पनि हामीले चाहिँ आफ्नै देशमा उत्पादन गर्न सकिन्छ भनेर सिभिल एकाडेमीलाई पनि हामीले चाहिँ नेसनल एभिएसन एकाडेमी एउटा स्वायत्त संस्थाको रूपमा स्थापना गर्ने, त्यसले नागरिक उड्डयन प्राधिकरण, नियामक निकाय, हवाई सेवा प्राधिकरण, सेवा प्रदायक निकाय र वायु सेवा कम्पनीका तालिमहरू पनि सञ्चालन गरोस् र आइटासँग सहकार्य गरेर यसको गुणस्तर पनि बढाओस्, ताकि क्षेत्रीय स्तरमा पनि हामीले तालिम दिन सकौँ, किनभने यो चाहिँ ट्रेनर प्लसबाट चाहिँ आबद्ध संस्था हो। त्यो लाइनमा पनि गएको छ, तिनवटा मेजर कामहरू मैले अगाडि बढाएको हो होइन, एउटा चाहिँ क्यानलाई चाहिँ सेपरेट गर्ने नियामक सेवा प्रदायक रूपमा, एउटा चाहिँ विमान अन्तर्राष्ट्रिय विमानस्थल विदेशी ख्यातिप्राप्त संस्था सहकार्य गरेर सञ्चालन गर्ने, र तेस्रो चाहिँ स्वायत्त नागरिक उड्डयन प्रतिष्ठान स्थापना गर्ने, यो तिनवटा फोकस थियो र यसको अगाडि बढाउन खोजिएको थियो। तर देशको परिस्थिति, माथितिर एउटा ब्युरोक्रासीको बुझाइको अभाव र संस्थाभित्र पनि विभिन्न युनियनबाजीहरूले गर्दाखेरि त्यसमा अवरोधहरू आएका थिए, तर पनि यसमा हामी अगाडि बढ्ने पर्छ। यो जुन नागरिक प्राधिकरण नियमनकारी र सेवा प्रदायक बनाउने विषयमा चाहिँ रोक्ने को हुन्, के इन्टेन्समा रोकिन्छ? होला फ्रेङ्कली भन्नुपर्दा हेर्नुहोस्, जहाँसम्म अस्ति तपाईँले थाहा पाउनु म कहाँ चाहिँ दुई हप्ता तालाबन्दी भयो, म एक्लो अभिमन्युको रूपमा त्यहाँ थिएँ। सम्पूर्ण संस्था स्वार्थले होस् डरले होस् चाहिँ अगाडि आएन, कोही पनि अगाडि आएन, र प्राधिकरणका व्यवस्थापन भएका व्यक्तिहरू र व्यवस्थापनमा जान ठिक परेका व्यक्तिहरूले त्यसलाई चाहिँ फ्युलिङ गरिरहेका थिए, आगोमा घिउ हाल्ने काम गरिरहेका थिए, र एक चरणमा ताला खोल्ने सहमति भइसकेको अवस्थामा पनि फेरि तिनी तत्त्वहरूले उचालेर त्यसलाई डिले गराएका थिए। हेर्नुहोस्, यो एउटा दुर्भाग्य कुरा हो, यो भनेको व्यक्तिगत स्वार्थको लागि राज्यलाई हामीले बन्दक बनाउने होइन, यो पब्लिक सेफ्टी गाँसिएको कुराहरू हो। त्यसले गर्दाखेरि यसमा चाहिँ राज्य कठोर भएर प्रस्तुत हुनुपर्छ र त्यस्ता तत्त्वहरूलाई चाहिँ राज्यले कारवाही पनि गर्न सक्नुपर्छ। त विडम्बना देखिहाल्नुभयो, 75 दिनदेखि नेपाल वायुसेवा निगममा तालाबन्दी लागेको लागि छ, सरकार मुखदर्शक छ, मकामा पनि त्यही अवस्था आउँथ्यो, केही दिनपछि मेरो पनि राजीनामा आइन्थ्यो होला। तर मैले त्यहाँको एउटा कुरा चाहिँ मान्नुपर्छ, त्यहाँका युनियनहरूले यो कुरा बुझे र त्यस्ता तत्त्वहरूको स्वार्थ बुझे, किन म त प्राधिकरणकै प्रोडक्ट हुँ नि त, म प्राधिकरणमै गुरुङ गरेको मान्छे हुँ नि त। उनीहरूले त्यो कुरा बुझेपछि उनीहरू ब्याक भए र सम्भवतः मैले कि पुलिस एक्सन गर्नु पर्थ्यो र पत्रकार सम्मेलनमा राजीनामा दिनुपर्थ्यो, त्यो अवस्था आएन। त्यसको लागि चाहिँ म चाहिँ ती युनियनका जुन नेतृत्व गर्ने साथीहरू हुन्छ उनलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणभित्र रहेका ट्रेड युनियन्सहरू, महानिर्देशकहरू, उपमहानिर्देशकहरूले चाहिँ सम्बन्ध समुद्र बनाएको देखिन्छ, डराएर हो या बेला बेला दलहरूको नेताहरूको आँट चाहिने भएकाले खास के हो यो चाहिँ? अब मलाई यो विडम्बना लाग्छ हेर्नुहोस् है, पोलिटिकल पार्टीले युनियनलाई किन च्याप्ने? सङ्घ भन्या छ कुनै एउटा पार्टीसँग आबद्ध छ, सङ्गठन भन्या छ कुनै अर्कोसँग आबद्ध छ, गएर उनीहरू चाहिँ त्यहाँका चाहिँ नेतृत्वका नेताहरूसँग फोटो खिचाउँछन् होइन, किन, के को लागि? यो चाहिँ कर्मचारीलाई चाहिँ च्यापेर चुनाव जितिँदैन के? मान्नुहोस् न, मेरो घर बर्दिया हो होइन, कुनै मन्त्री आउनुहुन्छ भोजपुरको त मेरो भोटले जित्ने हो त, किन कर्मचारी च्याप्ने? यही कारणले जबसम्म तपाईँको चाहिँ कर्मचारी तन्त्रमा, चाहे त्यो निजामती होस् चाहे सार्वजनिक संस्थान होस्, ट्रेड युनियनलाई तपाईँको चाहिँ हामीले प्रतिबन्ध लगाउँदैनौँ। ट्रेड युनियन भन्दा पनि अचम्म अर्को कुरा चाहिँ हेर्नुहोस्, यहाँ त जिल्ला प्रशासन कार्यालयमा 1 रुपियाँको टिकट काटेर दर्ता भएका
एनजिओ भन्छौँ नि हामी होइन के अरे गैर सरकारी संस्थाको दर्ता भएका त्यस्ता पनि संस्था छन् हामी कहाँ एयर ट्राफिक कन्ट्रोल एसोसिएसन फायर फाइटर एसोसिएसन त्यसपछि यो सिभिल इन्जिनियरिङको पनि एउटा अर्को एसोसिएसन छ त्यहाँ चाहिँ प्रोफेसन पछि एसोसिएसन छन् ती पनि तपाईँको चाहिँ त्यसको नाममा ट्रेनिङको गतिविधि गरिरहेका छन् हेर्नुहोस् त्यसले यस्ता गतिविधिलाई सरकारले कठोरतापूर्वक जबसम्म चाहिँ बन्देज लगाउँदैन तबसम्म देश विकास गर्ने कर्मचारी तन्त्रले हो यो देशको विकास असम्भव छ मैले देखेको छु यो मेरो अनुभव यही नै हो अब आउने महानिदेशकले गर्नुपर्ने होमवर्क प्राथमिकता के हो सबभन्दा पहिलो प्राथमिकता भनेको हामीले हाम्रो प्राथमिक सेफ्टी हो हेर्नुहोस् पब्लिक सेफ्टी सिकागो कन्भेन्सनले के भन्छ सिभिल एभिएसन सेक्टर जति पनि चाहिँ स्ट्यान्डर्ड नियम दिग्दर्शनहरू बनाइएको छ त्यो चाहिँ सेफ्टी पब्लिक सेफ्टीको लागि हो हेर्नुहोस् त्यो पब्लिक सेफ्टीलाई दृष्टिगत गरेर छिटोभन्दा छिटो जुन दुईवटा विधेयक प्रतिसँग पास भएको छ त्यसलाई पुसअप गर्नु पऱ्यो मन्त्रालय सांसदहरूलाई घचघचाएर र सरकारले पनि यसलाई उच्च प्राथमिकता दिएर पास गर्नु पऱ्यो पहिलो प्राथमिकता यो दोस्रो यसरी जसरी हामीले एयरपोर्ट चलाइरहेका छौँ यसरी चलाएर एयरपोर्ट चल्दैन त्यसैले गर्दा हामीले अरू देशले विश्वमा कसरी एयरपोर्ट सञ्चालन भइरहेका छन् त्यो मोडालिटीमा जानु पऱ्यो त्यो भनेको राम्रा विदेशी संस्थाहरूसँग सहकार्य गरेर ओपिन बिडिङ गरेर एयरपोर्टहरूमा चाहिँ सञ्चालन गर्ने व्यवस्था मिलाउनु पऱ्यो दोस्रो कुरा तेस्रो कुरो क्वालिटी मेनपावर उत्पादन गर्नु पऱ्यो त्यसको लागि एभिएसन एकाडेमी स्वायत्त हुनु पऱ्यो त्यहाँ चाहिँ प्रोफेसनल मान्छेहरू चाहिँ इन्स्ट्रक्टरको रूपमा आउनु पऱ्यो र त्यसको दायराहरू बढाउनु पऱ्यो ताकि देशभरिमा हामीले नागरिक प्राधिकरण मात्रै होइन अन्य सेक्टरका पनि क्वालिफाइड मेनपावरहरू उत्पादन गर्न सकौँ यो तिनवटा कुरामा फोकस गर्नु पऱ्यो र चौथो कुरो भनेको हामीले अब अहिले हेर्नुहोस् हामीले के नीति लियौँ भन्दाखेरि अब तिनवटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू आउने क्रममा छ काठमाडौँ लगायत दुईवटाहरू आउने क्रममा छ होइन र अब हामीले डोमेस्टिकमा भएका ठुला एयरपोर्टहरूमा पनि 1950-60 बनेका टर्मिनल बिल्डिङ छन् थोत्रा छन् तिनलाई पनि समय सापेक्ष रूपमा हामीले चाहिँ सुधार गर्नु पऱ्यो भन्ने नीति लिएर नेपालगञ्ज र विनायकनगर विमानस्थलमा आधुनिक स्टिल स्ट्रक्चरका टर्मिनल बिल्डिङ बनाउने कार्य अगाडि बढाएका छौँ होइन त्यसैले गर्दा हामीले पूर्वाधार विकासमा पनि अब चाहिँ फोकस गर्नु पऱ्यो र प्रदेश इन्ट्रा प्रदेश र इन्टर प्रदेश चाहिँ कनेक्टिभिटी बढाउनु पऱ्यो त्यसको सुरुवात हामीले गरिसकेका छौँ हामीहरूले लामो समयदेखि बन्द भएका बैतडी डोटी अछाम बझाङ जस्ता एयरपोर्टहरूलाई स्थानान्तरित गरेर त्यहाँको प्रदेशको राजधानी धनगढीबाट नियमित उडान सञ्चालन गरेका छौँ एउटा ठुलो उपलब्धि हो हेर्नुहोस् त्यस्तै यो कुरा हामीले नेपालबाट सँगै छ पोखराबाट त्यो फ्लाइट भइरहेको छ अब विराटनगरबाट गर्नु पऱ्यो यसको लागि चाहिँ प्रदेश सरकारसँग साझेदारी गर्नुपर्छ हामीले किनभने उहाँहरूको पनि त भूमिका हुनु पर्यो नि त प्रदेशभित्र कनेक्टिभिटीको चाहिँ चासो उहाँहरूको होइन इन्डियामा हेर्नुहोस् त प्रदेश सरकारले तपाईँको सब्सिडी दिएको छ ती मेकानिजममा जानु पऱ्यो र त्यो प्रपोजल हामीले तयार गरेका थियौँ र तत्कालीन मन्त्री योगेश भट्टराईले बुझाएका थियौँ त दुर्भाग्यवश उहाँ गएपछि सरकार दिगो हुन सकेन र हाम्रा धेरै त्यस्ता नीतिगत सुधारका कुराहरू चाहिँ अन्यलमा पुगे तपाईँको बुझाइमा नेपाल युगको कालो सूचीमा पर्नुको खास कारण के हो अब यसमा त्यति बेला युको जुन बेला युले कालो सूचीमा राख्यो अब हामी त्यति नेतृत्वमा थिएनौँ र वर्किङ लेभलमै थियौँ उनीहरूले तिन चारवटा कुरा उठाएको थियो पहिलो कुरा त नेपालमा वायुयान दुर्घटना दर बढेको किन भन्दा अथोरिटी नियामक पनि आफै छ सेवा प्रदायकै आफै छ र यसको फोकस भनेको सेवा प्रदाय काममा छ म एज अ डिजी मैले पर्यटन मन्त्रालय अर्थ मन्त्रालय योजना आयोगसँग म जुन धाउँछु त्यो भनेको चाहिँ एयरपोर्ट निर्माण र सञ्चालनको लागि सेफ्टीसँग कुनै सरोकारै छैन एनिमेसन प्रणालीमा कुनै सरोकारै छैन मैले डिजीको 90% काम यसैमा हुन्छ अनि सेफ्टी त के भयो त प्रायोरिटीमा आएन नि त जबकि सेफ्टी इज प्यारामाउन्ट यो कुरो बुझेर होइन एउटा यो कारण हो दोस्रो कुरा चाहिँ दुर्घटना बढ्नुको कारण अर्को चाहिँ हामी त्यति बेला इकाओले हाम्रो चाहिँ अडिट गर्यो अब हाम्रो सिस्टम लथालिङ्ग थियो होइन र हाम्रो चाहिँ त्यति बेला चाहिँ करिब 54% हाम्रो कम्प्लायन्स थियो अन्तर्राष्ट्रिय नियम कानुन मापदण्डहरूको एउटा त्यो कारण लियो र तेस्रो कारण चाहिँ अब हामीले त्यो अघि मैले भने नियामक पनि छौँ सेवा प्रदायक पनि छौँ हामी आफै बोक्सी पनि छौँ र आफै उपचार पनि गर्छौँ होइन यो कुरा यी तिनवटा मेजर कुरा थिए जसमा अब एयरलाइन्स इन्डस्ट्री हाम्रा विदेशी सहयात्रीहरू आइकाओ भयो डिजिएसी फ्रान्स भयो इयासा भयो कोस्ट अफ साउथ एसिया भयो र हामीहरूको सहकार्यमा हामीले सेफ्टीमा सुधार गऱ्यौँ अहिले तपाईँ हेर्नुहुन्छ दुर्घटना अत्यन्तै न्यून भएको छ बिकज 4 वर्षदेखि तपाईँको फेटल एक्सिडेन्ट त तपाईँको चाहिँ स्टोल फिल्डमा छैन नि होइन त्यस्तै हेलिकप्टर अपरेसनमा पनि हामीले चाहिँ एयरबससँग सहकार्य सुधार गरेका छौँ र सेफ्टीमा सुधार भयो त्यसपछि इकाओको हाम्रो चाहिँ कम्प्लायन्स दर पनि हामी चाहिँ एभरेज ग्लोबल एभरेजमै छौँ अहिले करिब 67% छौँ होइन र तेस्रो कुरो चाहिँ जुन छ साङ्गठनिक सुधारको कुराहरू त्यो हामीले गरेनौँ यो किन भन्दाखेरि राज्यको प्रायोरिटीमा परेन
कुरा चाहिँ गर्ने सबैले चासो राख्ने तर चाहिँ अगाडि नबढाउने तपाईले म उदाहरण दिन्छु थाइल्यान्डमा जब आइकाओले एसएससी देखायो थाइल्यान्डको प्रधानमन्त्री इकाओ हेडक्वार्टरमा जानुभयो आइकाओको प्रेसिडेन्टसँग उहाँले छलफल गर्नुभयो र कमिटमेन्ट गर्नुभयो म एक वर्षभित्रमा यो टुङ्ग्याउँछु र थाइल्यान्डले इमर्जेन्सी डिग्री सायद हाम्रो अध्यादेश भने जस्तै होला ल्याएर सिभिल सर्भिस अथोरिटीलाई स्वायत्त निकायमा स्थापना गर्यो र एयरपोर्टको सञ्चालन गर्ने कुराहरू छुट्यायो त्यो किसिमको गम्भीरता हुनुपर्छ त्यो कसले बुझ्ने त्यसले गर्दा मेन कारण यिनै हुन् अब यही तपाईँको चाहिँ नियामक र सेवा प्रदायको जुन रोल छ त्यो छुटिएपछि त्यो छुटिनुपर्छ कुनै युले आइकाले भनेर होइन हामीले आफैले पनि विचार गरेर हामीले आफूले गर्ने कारण काम नगर्नेको हुनाले उनीहरूले क्वेसन गरे हेर्नुहोस् होइन त्यो गर्ने हो भने दुईवटा संस्था स्थापना हुनु भने नियामक संस्था स्थापना भइसकेपछि युको टिम नेपालमा आउँछ स्थलगत भिजिटको लागि अब्जर्भेसन गर्छ एयरलाइन्ससँग पनि छलफल गर्छ त्यसपछि उनीहरूले चाहिँ सबैलाई हटाउने हो कि अथवा कुनै कुनै एयरलाइन्सलाई मात्रै हटाउने हो कि त्यो निर्णय गर्न सक्छ नेपाल परिसर निगमले खरिद गरेका चिनिया जहाजको कारण युले कालोस्थानमा राख्यो भनेर खुब हल्ला चल्यो यसमा कति सत्यता छ अथवा यो छलफलको क्रममा चाहिँ युका पदाधिकारीहरूले तिमीले यो जहाज नकिन यसको सेफ्टी रेकर्ड राम्रो छैन भनेको मैले चाहिँ सुनेको हो हाम्रा अग्रज त्यति बेलाका चाहिँ नेतृत्वकर्ताहरूबाट सुनेको हो यो होइन तर उनीहरूले रिटर्नमा कहीँ पनि यो कुरा लेखेको छैन र पछि तपाईँको या आइकाओको जब अडिट आयो 2017 त्यसमा उनीहरूले चाहिँ विशेष गरी त्यो चाहिँ एकजना त्यसको अडिटर जर्मनीको हुनुहुन्थ्यो उहाँले ती जहाजहरूको सम्बन्धमा डिटेलमा हेर्नुभयो त्यसको ओभरसाइज क्यानले कसरी गरिरहेको छ तर त्यसमा उहाँले कुनै खोट देखाउन सक्नु भएन होइन त्यसले गर्दा चाहिँ अब त्यस त्यो मात्रै कारण हो जस्तो मलाई लाग्दैन यसमा मुख्य कारण भनेको चाहिँ त्यति बेला भएका दुर्घटना दर नै हुन् त्यति बेला 3 वर्षको अवधिमा तपाईँको चाहिँ यति धेरै दुर्घटना भएको छ हेर्नुहोस् होइन करिब करिब 79 मान्छेहरू त्यति बेला चाहिँ मरेका थिए जसमा अधिकांश युरोपियन नागरिकहरू नै थिए तिनै कारण जस्तो लाग्छ मलाई के दोस्रो अन्तर्राष्ट्रिय विमान निजगढ हाम्रो आवश्यकता हो भने किन होइन भने किन अब यसमा अलिकति क्लियरली भन्नुपर्दा हेर्नुहोस् गौतम बुद्ध एयरपोर्ट र पोखरा एयरपोर्टभन्दा हामीले निजगढलाई प्रायोरिटी दिनुपर्थ्यो गौतम बुद्ध र पोखराको कुरा पछि मात्रै आएको निजगढ त 1995 हामीले स्टडी गराएको हो नि त त्यसमा हामी अगाडि बढेनौँ अगाडि नबढेपछि के भयो त अब गौतम बुद्ध एयरपोर्ट बनाउने कुरा आयो गौतम बुद्ध एयरपोर्ट पनि अहिलेको ठाउँमा बनाउनु हुँदैन भन्ने कुरा क्यानको सोचाइ थियो तर किन भन्दा त्यो भारतको चाहिँ सीमा क्षेत्र अत्यन्त नजिक छ र त्यसको समस्या हामीले अहिले बेहोरेर पनि रहेका छौँ र जहाँसम्म पोखराको कुरो चाहिँ हेर्नुहोस् पोखरा एयरपोर्ट फुल फ्लेजको अन्तर्राष्ट्रिय एयरपोर्ट हुँदै होइन त्यसमा बढीमा एयरबस 320 क्याटेगोरीको जहाजहरू मात्र जान सक्छन् त्यसले गर्दाखेरि त्यसको अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा चाहिँ सञ्चालनको लिमिटेसन छ होइन अब हामीले गौतम बुद्ध एयरपोर्टमा ठुलो लगानी गरिसकेका छौँ हेर्नुहोस् 3000 मिटरको रनवे छ इन्फ्रास्ट्रक्चर प्रशस्त मात्रामा बनेका छन् त्यसले गर्दा केही समय गौतम बुद्ध सञ्चालन गरेर पोखराको म कुरा गर्दिनँ गौतम सञ्चालन गरेर हेरौँ त्यसले कति ट्राफिक क्याटर गर्न सक्छ त्यसपछि हामीले क्रमिक रूपमा चाहिँ निजगढमा पनि जानुपर्छ किन भन्दाखेरि काठमाडौँ एयरपोर्टको वैकल्पिक एयरपोर्ट भनेको भैरवा होइन निजगढ नै हुन्छ त्यो चाहिँ हामीले भैरवा सञ्चालन गरेर हेरेपछि त्यसलाई पनि अगाडि बढाउनुपर्छ अथवा मलाई यी दुईवटा विमानसँग रुटको कुरा जोडिन्छ भारतदेखि हामीलाई रुटमा चाहिँ सहजीकरण गर्दैन हामीले डिमान्ड गर्ने अनुसार रुट दिएन भने के हुन्छ अब यसमा रुटमा भन्दा पनि रुटको म त्यति इस्यु देख्दिनँ यसमा जहाँसम्म भैरवाको कुरो छ भैरवाबाट अहिले चाहिँ जहाजहरू एकतर्फी रूपमा हान्छन् काठमाडौँ भैरवा पश्चिम वेस्ट बाउन्ड फ्लाइटहरू हुन्छन् र उताबाट पनि आउने गरिकन हाम्रो सहमति भइसकेको हो त्यो अनुसार नेपाल र इन्डियाले भारतले आइकाओमा चाहिँ यो रुटलाई दर्ता गराएर लागू गर्ने स्वीकृति पनि लिइसकेको तर गौतम बुद्ध एयरपोर्टको कारणले गर्दा त्यो कुरा अड्कियो र भारतले गौतम बुद्ध एयरपोर्टको रुटभन्दा पनि त्यसको प्रोसिजर्स जहाज उड्ने ओर्लने जहाज होल्ड गर्ने मिस एप्रोच गर्ने जुन प्रोसिजर हुन्छ कार्य उडान विधि त्यो विधिमा चाहिँ जहाज आफैमा चाहिँ इन्डियातिर जाने होइन तर त्यसको प्रोसिजर भारतमा छिर्छ 5-7 नटिकल माइलसम्म पनि भारतको एयर स्पेसमा छिर्ने भएको हुनाले उनीहरूले त्यसमा अब्जेक्सन गर्यो र लामो समय अब छलफल भयो अन्तर्राष्ट्रिय प्र्याक्टिस बमोजिम नियरबर अपरेसनको एग्रिमेन्ट गरौँ भन्ने इन्डियाले नै प्रस्ताव गरेको थियो त्यसमा हामीले सहमति जनायौँ र सही अनुसार हामीले हाम्रो चाहिँ उडान विधिहरू पठायौँ तर पछि उहाँहरूले आर्मीबाट सहमति प्राप्त हुन सकेन तपाईँहरूले आफ्नो सोभरेन एयर स्पेसभित्र जे जे गर्नुपर्छ त्यहीँ गर्नुहोस् भन्ने चाहिँ पत्राचार गरिसकेपछि हामीले सेटेलाइट बेस्ड रुटहरू बनाएका छौँ ती रुटहरू चाहिँ हाम्रो एयर स्पेसभित्रै छन् र सम्भवतः अब इन्डियाले अवसर गर्नुपर्ने कुरो केही छैन हो पोखरा एयरपोर्टको लागि चाहिँ भैरवाबाट हुन्छ कि अथवा चाहिँ महिनाबाट हुन्छ त्यसबाट इन्ट्री पोइन्ट हो भने सहज हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ
अब प्राधिकरणको पूर्वाधार क्षेत्र तर्फको कुरा गरौँ. प्राधिकरणले पछिल्लो वर्ष अर्बौँका भौतिक पूर्वाधार बनाइरहेको छ. के प्राधिकरणको क्षमता विकास भइसकेको हो? तपाईँले के देख्नुभयो? तपाईँको बुझाइ के हो? अब प्रायोरिटी के हो भन्ने कुरा मुख्य कुरा हेर्नुहोस् है. अब यो कतिपय पूर्वाधारहरू हाम्रो चाहनाले भएका होइनन् हेर्नुहोस् होइन. मैले भैरव एयरपोर्टकै कुरा गरेँ. 2010 त्यो त्यसको चाहिँ हाम्रो प्रक्रिया अगाडि बढेको थियो र त्यति बेला पनि हामीले चाहिँ त्यहाँ होइन त्योभन्दा दक्षिण पश्चिममा जाउँ पश्चिमतिर जाउँ भन्ने हाम्रो प्रस्ताव थियो होइन. तर त्यसलाई क्षेत्रीय विनाशको रूपमा बढाउँ त्यति ठुलो चाहिँ नगरौँ भन्ने हिसाबले त्यो बढ्न थाल्यो बनाउन थाल्यो. पछि पछि अनि त्यसको चाहिँ स्कोप बढ्दै गएर अहिले चाहिँ अब फुल फ्लेज नै छ. त्यो राम्रो हो. त्यसमा अन्यथा केही पनि भएन होइन. जहाँसम्म पोखरा एयरपोर्ट छ, पोखरा एयरपोर्ट तपाईँको चाहिँ करिब 22 अर्बको प्रोजेक्ट हो. त्यो अत्यन्तै महँगो प्रोजेक्ट हो. त्यसको चाहिँ तपाईँको रिटर्न असम्भव छ. र त्यति बेला नेगोसिएसन गर्दाखेरि चाहिँ सरकारले के बनाएको थियो भन्दाखेरि त्यति बेलाका चाहिँ पोलिटिकल लिडरहरूले होइन अहिले यो गरौँ यसलाई चाहिँ सम्झौता गर्नैपर्छ. क्याम त यसको अगेन्स्टमा थियो, गर्नैपर्छ र बरु यो चाहिँ यसलाई अनुदानमा परिणत गरौँला यो ऋणलाई भन्ने चाहिँ उहाँहरूको आश्वासन थियो. तर त्यो भएको छैन र यसलाई चाहिँ वास्तवमा अनुदानमै परिणत गरेर प्राधिकरणलाई सेयर लगानी गर्नुपर्छ. प्राधिकरणलाई यसको ऋणको भार थोपर्ने होइन. यो प्राधिकरणले चाहेको प्राधिकरणलाई चाहिँ बिजनेस प्लान बनाएर चाहिँ निर्माण गरेको एयरपोर्ट होइन होइन. र बाँकी काठमाडौँ एयरपोर्ट मुख्य राजधानीको एयरपोर्ट हो. यसको सीमित क्षेत्रफललाई हामीले अत्यधिक उपयोग गर्नैपर्छ. त्यो काम हामीले अगाडि बढाएका छौँ. अहिले तपाईँले हेर्नुभयो रनवे हामीले एक्सटेन्सन गऱ्यौँ 300 मिटर. यसबाट सेफ्टी बढेको छ. पार्किङ एरिया बढाएका छौँ. अब एयरक्राफ्टहरू आकाशमा होल्ड गर्नुपर्ने अवस्था आउँदैन. रनवे क्यापेसिटी बढाउनको लागि हामीले दुवैतर्फ ट्याक्सीवेलाई इन टु इन जोड्ने प्रोजेक्ट अगाडि बढाएका छौँ होइन. र यी कुराहरू गर्नको लागि तपाईँको चाहिँ फन्ड चाहिँ चाहिन्छ. यसको लागि हामी नेपाल सरकारले जुन एयरपोर्ट डेभलपमेन्ट फी दिएको छ एडिएफ, यो एडिएफ चाहिँ क्यानले चाहिँ निरन्तर उठाइराख्नुपर्छ जबसम्म यी प्रोजेक्टको लोनहरू चुक्ता हुँदैन. त्यसै गर्दा पोखराको हकमा राज्यले त्यसको लगानीलाई सेयर लगानी प्रणत गर्नुपर्छ. गौतम बुद्धमा भएको लगानीलाई पनि राज्यले चाहिँ प्राधिकरणलाई अनुदान प्रणत गर्नुपर्छ अथवा सेयर लगानी गर्नुपर्छ. हो काठमाडौँ एयरपोर्ट त्यसलाई रिटर्न दिन्छ. त्यसमा भएका चाहिँ लगानीलाई चाहिँ प्राधिकरणले एडिएफ मार्फत चाहिँ गत वर्षमा ऋण चुक्ता गरिसकेको छ. आगामी दिनै चुक्ता गर्ने क्षमता राख्छ. अब पूर्वाधारकै कुरामा चाहिँ जोडिने एउटा यो खरिदसँग जोडिने टेन्डरसँग जोडिने कुरामा चाहिँ प्राधिकरणभित्र हुने खरिद टेन्डर लगाएको काममा चाहिँ करोडौँको कमिसन हुने अनि रकम आयोजना रकम चाहिँ आयोजना हुँदै महानिर्देशक सचिव मन्त्रीसँग जाने भनेर चाहिँ बेला बेला सुनिन्छ. यो प्रथा अन्त्य भएको अथवा तपाईँको कार्यकालमा तपाईँले कस्तो अनुभव गर्नुभयो? खास के हो यो यसको भित्र कुरा? अब हेर्नुहोस् प्राधिकरण चाहिँ बहुपेसागत संस्था हेर्नुहोस् होइन. जस्तो विद्युत प्राधिकरण छ त्यसमा इलेक्ट्रिकल मेकानिकल इन्जिनियर मात्रै हुन्छन्. टेलिकम छ त्यसमा चाहिँ रेडियो इन्जिनियर मात्रै हुन्छन्. अब सडक विभाग छ त्यसमा चाहिँ अधिकांश सिभिल इन्जिनियर मात्रै हुन्छन्. अब हामी कहाँ तपाईँको चाहिँ इलेक्ट्रिकल मेकानिकल रेडियो सिभिल एरोनोटिकल त्यसपछि पाइलट एयर ट्राफिक कन्ट्रोलर्स फायर अनेक खालका जनशक्ति हुन्छन् र तिनै मध्येबाट कोही डिजी हुन्छ. त्यसले गर्दा कुनै पनि डिजी सबै विषय यहाँ त हुँदैन होइन. र मेरो विषय सिभिल इन्जिनियरिङ होइन. पक्कै पनि म के स्वीकार्छु भन्दाखेरि प्रोक्युरमेन्टमा र प्रोजेक्टको पर्फर्मेन्समा र प्रोजेक्टको म्यानेजमेन्टमा समस्या छ. विशेष गरी ठुला प्रोजेक्टहरू सम्हाल्न सक्ने क्षमता मैले पाइनँ. किन भन्दाखेरि गौतम बुद्ध एयरपोर्टमा जुन डिले भइरहेको छ, पोखराको कुरा होस्, काठमाडौँ एयरपोर्टमा भएका विगतका चाहिँ इस्युहरू हुन्. यसले गर्दा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट र प्रोजेक्ट तपाईँको चाहिँ सञ्चालनमा चाहिँ कमी कमजोरी छ होइन. हो सातिना एयरपोर्टहरू हामीले राम्रोसँग सञ्चालन गरेका छौँ, बनाइ भौतिक पूर्वाधार विकास गरेका छौँ. त्यो ठुलो कुरो होइन. सम्भवतः अन्त पनि त्यही नै होला. किन भन्दाखेरि हामी अधिकांश तपाईँको चाहिँ कन्ट्र्याक्टर पनि तपाईँको विदेशी नै हुने, कन्सल्टेन्ट पनि अब विदेशी नै हुने, सुपरभिजन पनि विदेशीले नै गर्ने भनेपछि अब हाम्रो मान्छेले के गर्ने त होइन. प्रोग्राम गर्ने होइन. त्यसले गर्दा त्यहाँ कमी कमजोरीहरू छन्. त्यसको कारणले गर्दा यी इस्युहरू आउँछन्. अब मैले त्यस्तो चाहिँ तपाईँको चाहिँ कुनै प्रोजेक्टबाट यति कमिसन आउने त्यसमा डिजीलाई यति आउने भन्ने कुरो चाहिँ मलाई कसैले पनि भनेन. त्यो मैले अनुभव गरेको छैन. प्राधिकरणले बोनस खान मिल्ने हो वा होइन? अब एउटा निष्पक्ष रूपमा कुरा गर्नुपर्दाखेरि कुनै पनि संस्था जुन मोनोपोली बिजनेस छ त्यसले बोनस खान हुँदैन. जस्तो प्राधिकरण कुरा गर्दाखेरि एयरपोर्ट अपरेसन यो हाम्रो मोनोपोली बिजनेस हो हेर्नुहोस् होइन. एयरपोर्टमा हरेक वर्ष रिभेन्यू बढ्नु छ बढ्नु छ. हरेक 10 वर्षमा काठमाडौँ एयरपोर्टको प्यासेन्जर ट्राफिक डाटा डबल भएको देखिन्छ. भनेको पैसा आइरहन्छ. तपाईँ जस्तो चाहिँ काम गर्नुहोस् नेपालमा टुरिस्ट बढेका बढेछन्, यात्रुको यात्रा क्रम बढेको बढेछ. यो मोनोपोली मार्केट हो. त्यस्तै आयल निगम होला, अरू पनि होला त्यस्ता संस्थाहरू जो चाहिँ मोनोपोली रूपमा चाहिँ सेवा दिइरहेका छन् र बिजनेस गरेका छन्, त्यस्तोमा चाहिँ वास्तवमा इथिकली भन्यो भने बोनस हुनु हुँदैन. अहिले नेपाल सरकारले बोनसको घटाएर 1% झारेको छ. त्यति हदसम्म ठिकै छ.
नियामक निकायको हकमा त बोनस खान मिल्दैन. भोलि प्राधिकरण छुट्यो भने जुन नियामक निकाय छ त्यसले बोनस खाँदैन. सेवा प्रदायक संस्थाले चाहिँ जुन 1% भन्यौँ होइन, मोनोपोली पब्लिक इन्टरप्राइज प्राइजको हकमा त्यो निर्णय गरिरहेको छ अहिलेकाले, त्यतिसम्म ठिकै नै मान्नुपर्छ. नेपालमा अहिले पनि वायु सेवाको अनुगमन गर्नेहरूलाई प्रलोभन पार्ने नगद वा अरू कुनै रिश्वत दिने प्रचलन यता कता सुनिन्छ, यसले हवस सुरक्षामा असर पार्छ कि पार्दैन, र यो यसको अवस्था अहिले के छ? तपाईँ धेरै सुधार पनि होइन, म आएपछि मेरो फोकस नै यसमा थियो. म अडिट गर्न जान्छु, अडिट गरे बापत जुन अडिट गर्ने संस्था छ उसँग मैले पैसा लिन्छु, त्यो अडिट हो त होइन, व्यक्तिगत रूपमा लिन्छु फेरि मैले, संस्थागत होइन. जस्तो हामीले महालेखाबाट तोकेका अडिटबाट जुन अडिट गराउँछौँ संस्थागत रूपमा, त्यो संस्थागत रूपमा पैसा तिर्छौँ. यहाँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ पैसा दिने थियो, त्यो मैले एयरलाइन्स अपरेटरलाई पनि बोलाएर यो काम नगरौँ, तपाईँहरू नियम कानुनमा बस्नुहोस्, स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्, तपाईँलाई कसैले दुःख दिँदैन, दुःख दिन्छ भने मलाई भन्नुहोस् भन्ने कुरा थियो. र हामीले नियमहरू पनि बनायौँ, कति विकृतिहरू थिए. वायुसेवा कम्पनीको जालिनलाई हाम्रो मान्छे जानुपर्ने, बोकेर ल्याउनुपर्ने कुरा हो र. मैले इआसामा छलफल गरेँ, इन्डियाकै अथोरिटीसँग कुरा गरेँ, मैले उनीहरू त जाँदो रहेछ, त्यसलाई मैले रोकेँ. साथीहरू अलिकति रिसाउनु भएको छ, उहाँहरूको खुसी हो होइन. अब 3-4 दिनको लागि भनेर जाने तपाईँको चाहिँ 15-20 दिनसम्म तपाईँको हराउने उतै होइन, र एयरलाइन्ससँग चाहिँ त्यसमा अब के हुन्छ यो कुरा हामीले रोक्यो. अर्को ट्रेनिङ, फेमिलाइजेसन ट्रेनिङ चाहिन्छ हामीलाई क्यानको स्टाफलाई. यहाँ चाहिँ टाइप ट्रेनिङ गरेर आउने, जहाजको मेन्टेनेन्सको ट्रेनिङ जुन एयरलाइन्सको इन्जिनियरले गर्छ त्यही नै गरेर आउने, 50-55 दिनको त्यो कहीँ पनि रहन्छ. हामीलाई त 4-5 दिनको फेमिलाइजेसन ट्रेनिङमा पुग्छ, त्यसलाई मैले रोकेँ. र एउटा कोड अफ कन्डक्ट पनि लागू गरियो, र धेरै हदसम्म यो कुरा कन्ट्रोल भएको छ. र मैले के सुरुवात गरेँ भन्दाखेरि वायु सेवाका कम्पनीका सिइओ र की पोस्ट होल्डरसँग छुट्टै बस्ने, हाम्रा इन्स्पेक्टरलाई राखेर होइन, छुट्टै म बस्ने, म अब डेपुटी डिजी भयो, त्यसपछि उहाँहरूको के छ, के फिल छ, हाम्रो रेगुलेटरी पर्फर्मेन्स कस्तो छ, के समस्या छ, त्यसमा धेरै इनपुट आयो हामीलाई. त्यसको आधारमा नियमावली संशोधन गऱ्यौँ, त्यसले गर्दा मलाई चाहिँ यसमा धेरै सुधार भएको छ, र यो निरन्तरता पाओस् भन्ने मेरो चाहना छ. यदि डिजी आफैमा नै त्यसमा मुछिने हो भने, किनभने एयरलाइन्समा भनेको चाहिँ डाइरेक्ट पब्लिक सेफ्टी गाँसिएको कुरा हो, यदि हामीहरूले एयरलाइन्ससँग रिटर्न खोज्न थाल्यौँ भने व्यक्तिगत रूपमा त्यसले सेफ्टीमा जियो पाटाजी गर्छ हेर्नुहोस्. त्यसले गर्दा यसमा कुनै पनि डिजीले चाहिँ त्यहाँतिर लाग्नु हुँदैन, र यो कामलाई चाहिँ मैले चाहिँ ट्र्याकमा ल्याएको छु. मलाई विश्वास छ यो कुरा यसरी नै अगाडि बढ्नेछ. प्राधिकरण नै भविष्य देखेर त्यहाँनिर जागिरहेका थुप्रै युवाहरू छन्, र कतिपय अब आउनलाई अथवा अब ड्रिम देखिरहेका छन् प्राधिकरणलाई, त्यो आउने पुस्ताहरू र त्यहाँ भइरहेका पुस्ताहरूलाई चाहिँ तपाईँको टेक होम मेसेज के छ? एउटा सबभन्दा पहिले हामीले बाई हर्ट के भन्नु पऱ्यो भन्दाखेरि, हाम्रो जुन सेवा छ त्यो भनेको पब्लिक सेफ्टीसँग गाँसिएको छ. सानो गल्तीले गर्दाखेरि मानुहोस् न, एयर ट्राफिक कन्ट्रोलरको कमी कमजोरी अथवा गल्तीले गर्दा दुइटा जहाज आँखा ठोक्यो भने के हुन्छ? तपाईँले इन्डियामा देख्नु भएको छ, तर्की दादीमा दुर्घटना भयो, त्यत्रो मान्छे मरे, संसारमा अन्त पनि भएका छन्, हामीकोमा नियरमिसका घटनाहरू धेरै हुन्छन् होइन, यो गम्भीर कुरा हो. हेर्नुहोस्, एयरपोर्टको सेफ्टी त्यसमा ध्यान दिनु पऱ्यो होइन. एउटा हामीले सेफ्टी म्यानेजमेन्टमा चाहिँ प्रोटेक्सन र प्रोडक्सन भन्छौँ कि, हाम्रो प्रोडक्सनमा बढी फोकस भयो होइन, त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पऱ्यो, प्रोटेक्सनमा पनि ध्यान दिनु पऱ्यो. जस्तो प्राधिकरणमा भित्र नियामक पनि छ, सेवा प्रदायक छ, नियामकतर्फ कोही मान्छे कामै गर्न चाहँदैन, सेवा प्रदायकबाट काम गर्न पाउँछ, त्यहाँ खरिद छ, प्रोक्युरमेन्ट छ, कन्स्ट्रक्सन छ, प्रब्लम यहीँ देखियो नि त. यसले गर्दाखेरि संस्थाभित्रको मेन पावरको चाहिँ प्रायोरिटी के छ त? सेफ्टी हो कि प्रोडक्सन हो? प्रोडक्सन देखियो, यसको लागि पनि हामीले चाहिँ संसार छुट्याउनु पर्छ. यो कुरा साथीहरूले आत्मसात गर्नु पऱ्यो, हामी पनि पब्लिक हौ. अहिले तात्कालिक रूपमा त्यहाँको चाहिँ प्राधिकरणको जागिरको रूपमा भोलिमा त्यहाँको डिजी हुन्छु, सेवा प्रदायकको रूपमा चाहिँ आउनुपर्ने जुन आकर्षण छ प्रोक्युरमेन्टबाट कन्स्ट्रक्सनबाट आउने आकर्षण होला त्यो पनि पाऊँ, रेडरको रूपमा चाहिँ जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय रिकग्निसन छ, ग्ल्यामर छ होइन, पावर छ, त्यो पनि प्रयोग गरौँ र दुईवटा टोपी लगाऊँ भन्ने मानसिकता देखिन्छ त्यहाँका उच्च व्यवस्थापनमा, त्योभन्दा मुनिका आकाङ्क्षी व्यवस्थापकहरूमा पनि त्यो देखिन्छ. त्यो होइन, त्यो गर्न हुँदैन. हामी पनि उठ्छौँ, हामी पनि पब्लिक हौँ, हाम्रा परिवार उठ्छन्, देशका जनताहरू उठ्छन्, देशका चाहिँ डिग्निटीहरू उठ्छन्, तिनको सेफ्टीको लागि पनि हामीले चाहिँ यसमा अवरोध गर्नु हुँदैन. संस्था छुट्याउनुपर्छ, नियामक छुट्याउनुपर्छ, नियामक काम गर्ने पनि हामी नै हौँ त, एउटा यो कुरा हेर्नु पऱ्यो. र सेफ्टीमा काम गर्दाखेरि हामीहरूले जसलाई नियमन गर्छौँ तिनीहरूबाट हामीले रिटर्न लिने व्यक्तिगत लाभ लिने काम गर्नु हुँदैन, त्यो हुने बित्तिकै कम्प्रोमाइज हुन्छ, कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, यो कुरा हामीले गर्नु भएन. र आफ्नो चाहिँ क्षमताले भ्याएसम्म हामीले
पब्लिक सेफ्टीलाई फोकस गरेर काम गरौँ। त्यही नै म हाम्रो प्राधिकरणमा कार्यरत जुन अहिले कार्यरत साथीहरू र नआउने नयाँ आउने साथीहरूलाई पनि म यही सन्देश दिन चाहन्छु। अन्तिममा जानलाई तपाईँको भन्नुपर्ने बाँकी रहेको कुरा छ? अब यसमा मेरो कार्यकालमा मेरो कार्यकाल अत्यन्त छोटो रह्यो र मेरो कार्यकाललाई लिएर विवाद पनि छ। जबकि बिरुवा कृषिको एउटा ठुलो तबकाले तपाईँको कार्यकाल सकेको छैन भनेको छ। म डिजीको रूपमा 2076 साल असार 13 गते पदभार सम्हालेँ। 4 वर्षको लागि ऐनको व्यवस्थापन चाहिँ नेपाल सरकारले मलाई डिजीको रूपमा नियुक्त गर्यो। नियमावलीमा 12 तहको अधिकृतको कार्यकाल 6 वर्ष बनाएको छ। नियमावलीमा फेरि के पनि लेखेको छ भने भन्दाखेरि 12 तहको अधिकृत भन्नाले उपमहानिदेशक, महाप्रबन्धक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको र नागरिक उड्डयन प्रशिक्षणको प्रमुख, महासचिवलाई भनेको छैन। भनेपछि एउटा विडम्बना भन्नुपर्छ, म महासचिव होइन कि उपमहासचिवको कार्यकाल जानु पऱ्यो? म उपमहासचिव हो त, होइन नि? हो, यदि नेपाल सरकारले मलाई हटाएको भए होइन, एउटा कुरा थियो, त्यो पनि थिएन। तर यो अन्यलका बिचमा चाहिँ वास्तवमा म जानुपर्ने अवस्था हो, एउटा कुरा यो। दोस्रो, म डिजी भएर आएँ, म डिजी भएर आएको 6 महिनापछि नै कोभिड आयो, संसार अस्तव्यस्त भयो, ठप्प भयो, हवाई सेवा पर्यटन क्षेत्र चाहिँ तहस नहस भयो। र अहिले म डिजीबाट जाँदैछु, कोभिड कायमै छ, अहिले पनि पूर्ण क्षमतामा उडानहरू भइरहेका छैनन्। धेरै देशहरूमा रेस्ट्रिक्सन कायम नै छ, हामीले पनि विभिन्न रेस्ट्रिक्सन लगाएका छौँ होइन। र हाम्रो अहिले आम्दानी पनि तपाईँको चाहिँ 70% आम्दानी छैन, 30% आम्दानी छ। यस्तो कठिन अवस्थामा, यस्तो कठिन परिस्थितिमा पनि हामीले केही महत्त्वपूर्ण कामहरू गऱ्यौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा तपाईँ जानुहुन्छ, त्यो आमूल चेन्ज भएको छ, विस्तार कामहरू भएका छन्, विकास कामहरू भएका छन्। त्यस्तै तपाईँ गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध रुग्णै भइसकेको थियो, त्यो पनि अब चाहिँ फ्लाइट क्यालिब्रेसनको कुरेका छौँ हामी। फ्लाइट क्यालिब्रेसन भएको 3 महिनापछि सञ्चालन गर्ने अवस्थामा पुग्छौँ हामी। त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यो पनि चाँडै सम्पन्न हुँदैछ। त्यस्तै हामीले म अघि पनि मैले सुदूरपश्चिममा चाहिँ तपाईँको चाहिँ अब इन्टर प्रदेश र इन्ट्रा प्रदेश एयर कनेक्टिभिटी बढाउनेतिर हामीले जुन ठोस पहल गरेका छौँ, त्यसको उदाहरण सुदूरपश्चिम प्रदेश छ, जहाँ धनगढीबाट अहिले चाहिँ जिल्लाका राजधानीहरूमा फ्लाइट भइरहेका छन् एयरपोर्ट भएका ठाउँहरूमा। त्यस्तै अब डोमेस्टिक एयरपोर्टमा पनि ठुला एयरपोर्टहरूमा अब आधुनिक इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, टर्मिनल बिल्डिङ पनि आधुनिक हुनु पऱ्यो। डोमेस्टिक पब्लिकले पनि त तपाईँको यहाँ एयरपोर्ट ट्याक्स तिर्छ नि त, उसले सुविधा नपाउने। त्यही भएर हामीले विराटनगर नेपालगञ्ज पूर्वको हब यसमा सुरुवात गरिसकेका छौँ। क्रमिक रूपमा भोलि प्राधिकरणको पनि आर्थिक अवस्था राम्रो होला, यसलाई विस्तार गर्दै जानुपर्छ। र हामीहरूले हाम्रो चाहिँ एउटा मलाई लागेको कुरा चाहिँ प्रतिष्ठानलाई चाहिँ स्वायत्त बनाउनुपर्छ भन्ने मेरो ठुलो चाहना थियो। र मैले यसको लागि विधेयक पनि विधेयकको प्रारूप पनि बनाएर मन्त्रालयमा पठाएको थिएँ, त्यो अगाडि बढ्न सकेन होइन। त्यस्तै मेरो समयमा पनि दुईवटा संस्था स्थापना गर्ने, त्यसलाई हामीले होमवर्क गहन गरेका थियौँ। त्यो राजनीतिक कारणले गर्दाखेरि हाम्रो क्षमताभन्दा बाहिर, हाम्रो बुताभन्दा बाहिरको कारणले गर्दाखेरि हुन सकेन, त्यसलाई मलाई अफसोस छ। त्यस्तै ठुला अन्तर्राष्ट्रिय एयरपोर्टलाई अब हामी चाहिँ निजी क्षेत्र, स्वदेशी विदेशीको सहकार्यमा सञ्चार गरौँ र यसको चाहिँ गुणस्तर बढाउँ, भाइबिलिटी होस् भोलि त्यसमा भएको लगानीको, त्यो अगाडि बढाउनु खोजियो। त्यो पनि तपाईँको चाहिँ माथिल्लो तहमा बुझाइ नपुग्नाले, हरेक कुराहरूमा निर्णय प्रक्रियामा तर्सिनाले अगाडि बढ्न सकेन, यसमा चाहिँ मलाई अफसोस छ।